नमस्कार तथा काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपाती सिन्हाको स्वागत छ काया कैरन उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ आज दुई हजार अठहत्तर साल फागुन उन्नाइस गते बिहिबार फागुन शुक्ल पक्षको प्रतिपदा तिथि सन् दुई हजार बाइस मार्च तीन तारिक काया मुख्य मुख्य खबरका संसद छ महिनादेखि कामविहीन लगातारको अवरोधले कुनै पनि विधेयकको प्रक्रिया अगाडि बढ्न सकेन सांसद भने हाजिर गर्दै तलब भत्ता र अन्य सुविधा लिँदै नेपालको परराष्ट्र सम्बन्ध पनि कमजोर बन्दै कार्यवाहक राजदूतका भरमा कूटनैतिक नियोग जोखिमका बीच पनि हिमाल आरोहणमा आकर्षण आरोही भन्छन् चुचुरोमा पुगेपछि सबै दुःख कष्ट बिर्सिन्छु त्यहाँ पुगिसकेपछि सारा संसार जितेको अब जब मैले संसार जितेको जस्तो चुचुरमा पुग्छ त्यो सारा पेन सारा त्यो दुःखहरू फेरि बाघका आनी बानी सागुरी बासस्थान निकुञ्ज क्षेत्रमा दुई वर्ष यता बाघको आक्रमण निकै बढ्यो रूस र बीच बेलारूसमा दोस्रो चरणको वार्ता हुँदै रूसमा रहेको युक्रेनको दूतावासबाट झण्डा हटाइयो र सर्वाधिक राशिको खप्तर गोल्ड कप आजदेखि उद्घाटन खेलमा मनाङ र दिल्ली फुटबल क्लब खेल्दै काया मा अब खबरको सिलसिला प्रमुख प्रतिपक्षी दल एमालेका सांसदले भदौ तेइस गते यता संसद बैठकमा निरन्तर नाराबाजी गरिरहेका छन् सभामुख प्रसाद सापकोटाले नाराबाजी स्थगनका लागि आग्रह गर्ने तर एमाले सांसदहरूले नसुन्ने हुनाले बैठक छोटो समय माने अन्त्य हुने क्रम चलिरहेको छ नाराबाजी गरिरहेका एमाले सांसदहरूले तलब भत्ता भने बुझिरहेका छन् संसदमा बजेट पारित एमसीसी सम्झौता अनुमोदन बाहेकका बिजनेसमा काम नहुँदा सत्तारूढ़ दलका सांसदहरूले हाजिर गर्दै तलब भत्ता र अन्य सुविधा भने लिइरहेका छन् संसदको जारी दशौं अधिवेशन मंसिर अठाइसमा शुरू भएको हो हिजोसम्म नौवटा बैठक बसेका छन् तर संसद जम्मा सात घण्टा पाँच मिनट सडचालिस सेकेण्ड चलेको छ चालू अधिवेशनकै लामो बैठक एमसीसी सम्झौता अनुमोदन गर्ने दिन आइतबार चलेको थियो त्यस दिन एमालेको नाराबाजीका बीच भने छलफल र अनुमोदनमा चार घण्टा भन्दा बढ़ी बैठक चलेको थियो संघीय संसद सचिवालयका अनुसार संसदमा सन्ताउन्न विधेयक विचाराधीन छन् तीमध्ये प्रतिनिधि सभामा बयालिस र राष्ट्रिय राष्ट्रियसभामा पन्ध्रवटा छन् राष्ट्रिय सभाले टुङ्गाएर प्रतिनिधि सभामा पेश गरेका विधेयक मात्रै एघारवटा छन् त्यसै गरी सरकारले पछिल्लो पटक जारी गरेका पाँचवटा अध्यादेश प्रतिस्थापन विधेयक नल्याइकी कारण निष्क्रिय भएका छन् तर अहिले विधेयक अधिवेशन भए पनि राष्ट्रिय सभाबाट पारित लोकसेवा आयोग विधेयक सन्देशै टेबल गर्ने भए कुनै पनि विधेयकको प्रक्रिया प्रतिनिधि सभामा अघि बढ्न सकेको छैन एमाले कार्यवाही गरेका चौध सांसदलाई पदमुक्त नगरेको भन्दै संसदमा सभामुख सापकोटा विरूद्ध नाराबाजी गर्दै आएको छ सभामुखले राजीनामा दिनुपर्ने वा चौध जनालाई पदमुक्त गर्नुपर्ने एमालेको माग छ सत्तारूढ़ दलहरू भने अदालतमा विचाराधीन मुद्दालाई संसदमा प्रवेश गराउन खोजेर एमाले अवरोध गरिरहेको बताउँछन् एमालेको विरोधले कानून बनाउने थलोमा त्यस सम्बन्धी काम हुन नसकेको पनि सांसद र पदाधिकारीका लागि साउन महिनादेखि फागुनसम्म चौतिस करोड़ रूपियाँ खर्च भइसकेको छ सांसदको तलब भत्तामा मात्रै पन्ध्र करोड़ दस लाख सांसदको स्वकीय कर्मचारीको तलबमा दस करोड़ अठाइस लाख खर्च भएको संसद सचिवालयले जनाएको छ संसदको चौथो अधिवेशन दुई हजार छयत्तर साल वैशाख सोह्रमा शुरू भएको थियो त्यस यता नै संसद प्रभावीन देखिन्छ कानून आयोगका पूर्व अध्यक्ष माधव पौडीले यसअघि एकै वर्षमा चालिस भन्दा बढ़ी कानून बनाएको दृष्टान्त रहेको उल्लेख गर्दै दुई वर्ष यता संसदमा नागरिकका पक्षमा काम हुन नसकेको बताउनुहुन्छ संसद प्रभावीन हुनुले राज्य संयन्त्र कसरी चलेको छ भन्ने संकेत गर्ने गरेको छ एमाले भने सरकारलाई संसदमा विधेयक अघि बढाउन नरोकेको तर्क गर्दै आएको छ कानून आयोगका पूर्वाध्यक्ष पौडेल भने अधिवेशन कहिले आह्वान गर्ने कहिले अन्त्य गर्ने भनेर संविधानमै नलेखेसम्म संसदलाई प्रभावकारी बनाउन नसकिने बताउनुहुन्छ नेपालको परराष्ट्र सम्बन्ध बलियो नभइरहेका बेला विदेशस्थित धेरै कूटनैतिक नियोग कार्यवाहक राजदूतका भरमा चलिरहेका छन् विदेशस्थित नेपाली नियोगहरूमा लामो समयदेखि उपसचिव र शाखा अधिकृतले कार्यवाहक राजदूतको जिम्मेवारी सम्हालिरहेका छन् परराष्ट्र मन्त्रालयका कूटनैतिक अधिकारीहरूले सम्हाल्ने जिम्मेवारी तेस्रो श्रेणी अर्थात शाखा अधिकृत र दोस्रो श्रेणी उपसचिवका कर्मचारीले धानिरहेका छन् राजदूत नियुक्ति सम्बन्धी निर्देशिका दुई अनुसार करियर सेवाबाट राजदूत बन्न कम्तीमा पहिलो श्रेणी सहसचिव हुन आवश्यक छ तर अहिले नेपालका विदेश स्थित दस नियोगमा शाखा अधिकृत आठवटामा उपसचिव र दुईवटामा सहसचिवले कार्यवाहक राजदूतको जिम्मेवारी सम्हालिरहेका छन् नेपालको तीस देशमा दूतावास र तीन संयुक्त राष्ट्रसंघीय स्थायी नियोग न्यूयोर्क जेनेवा र भिएनामा नियोग, नियोग प्रमुख राजदूत रहन्छन् तीमध्ये अहिले एघार देश र दुई स्थायी नियोग न्यूयोर्क नि र जेनेवामा मात्रै राजदूत छन् नेपालको उत्तरी छिमेकी चीनसहित बीस देशमा अझै राजदूत पद खाली छ युक्रेनबाट बुधबारसम्ममा तीन सय पैंतिस जना नेपाली सीमा क्षेत्रका देशमा सुरक्षित रूपमा पुगेका छन् नेपालीहरू युक्रेनबाट बाहिरिने क्रम जारी नै छ जर्मनीका लागि नेपाली राजदूत रामकाजी खड्काले अहिलेसम्म पोल्याण्डमा दुई सय सैतिस लोभाकियामा सन्ताउन्न रोमानियामा तेत्तीस हंगेरीमा चार र मलधुबामा चार मा गरी जम्मा तीन सय पैंतिसजना नेपाली युक्रेनबाट सुरक्षित रूपमा बाहिरिएका जानकारी दिनुभएको छ युक्रेन छोड्न पोल्याण्डको मेडिका सीमामा पुगेका नेपाली फर्केर स्लोभाकियाको सीमातर्फ जान लागेका छन् चार दिनदेखि बस्दा पनि पोल्याण्ड पस्न नसकेपछि उनीहरू स्लोभाकियाको हुजभोर सीमातर्फ जान थालेका हुन् रूसले युक्रेनमा आक्रमण गरे लगत्तै राजधानी किव लगायत शहरमा रहेका नेपाली पोल्याण्डको तर्फ गएका थिए तर पोल्याण्ड प्रवेश गर्न नपाएपछि उनीहरू युक्रेनको अर्को छिमेकी स्लोभाकियाको सीमातर्फ हिडेका हुन् लामो समय पर्खँदा पनि सीमा पार गर्न नपाएपछि स्लोभाकियातर्फ लागेको छ महिना अघि मात्र युक्रेन पुगेका दाङका जीवन शर्माले जानकारी दिनुभएको छ भूतपूर्व ब्रिटिश गोर्खा सैनिकका समस्यालाई वार्ता मार्फत अघि बढाउने बाटो खुलेको छ बेलायत सरकारसँग वार्ता गर्न नेपाली राजदूतको नेतृत्वमा प्रतिनिधिमण्डल गठन गर्ने निर्णय सरकारले गरेको छ संचार तथा सूचना मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हिजो दिएको जानकारी अनुसार मन्त्री परिषदले फागुन सोह्र गते यो निर्णय गरेको हो भूतपूर्व ब्रिटिश गोर्खाहरूलाई कुनै पनि हालतमा भाड़ाको सेनाको हैसियतमा व्यवहार नगरिने उल्लेख गरे पनि बेलायतले पालना नगरेको आरोप लाग्दै आएको छ त्रिपक्षीय सन्धि अनुसार भारत सरकारले गोर्खा सैनिकलाई त्यहाँका नागरिक सरह सेवामा रहँदा सुविधा र अवकाशपछि पेन्सन दिँदै आए पनि बेलायतले उन्नाइस सय अघि भर्ती भएका गोर्खा सैनिकलाई सेवामा रहँदा र अवकाशपछि सुविधा तथा पेन्सनमा विभेद गरेको छ भूतपूर्व ब्रिटिश गोर्खाका परिवारले पाउनुपर्ने पर्याप्त सेवा र सुविधा पाएका छैनन् आगामी वैशाख तीस गति हुने स्थानीय तहको चुनावमा भागिन दल दर्ता भएका अस्सी दल मध्ये चौहत्तरवटा दलले आफ्नो दलीय चुनाव चिन्ह नपाउने भएका छन् आयोगले स्थानीय तहको चुनावमा भाग लिने प्रयोजनले फागुन पाँच गतिदेखि पन्ध्र गतिसम्म दल दर्ता गर्न आह्वान गरेकोमा अस्सीवटा दलले आयोगमा दर्ता गराएका आय थिए दल दर्ता गराए पनि मौजूदा कानूनी प्रावधानले गर्दा ती दलले आफ्नो दलको चुनाव चिन्ह लिएर चुनावमा प्रतिस्पर्धा गर्न नपाउने स्थिति रहेको छ अहिले आयोगबाट मान्यता पाएका दलको संख्या एक सय दस पुगेको छ राष्ट्रिय मान्यता प्राप्त दल बाहेक अन्य दलले स्वतन्त्र उम्मेद्वारको हैसियतमा चुनाव चिन्ह पाउने व्यवस्थाप्रति साना दलले विरोध गर्दै आएका खबरको सिलसिला उज्यालो रेडियो नेटवर्क नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ यतिन्जेल हामीले संसद छ महिनादेखि कामविहीन लगातार अवरोधले का कुनै पनि विधेयकको प्रक्रिया अगाडि बढ़न सकेन सांसद भने हाजिर गर्दै तलब भत्ता र अन्य सुविधा लिँदै ने नेपालको परराष्ट्र सम्बन्ध पनि कमजोर बन्दै कार्यभाग राजदूतका भरमा कूटनीतिक नियोग युक्रेनबाट तीन नेपाली सुरक्षित रूपमा बाहिरिए गोर्खा सैनिकबारे बेलायतसँग वार्ता गर्न टोली लगायतका खबर खबर प्रस्तुत अब बाकी बर्दिया निकुञ्ज र अन्य सरकारी वन क्षेत्रमा एक वर्ष यता बाघको आक्रमणबाट पाँच जनाको ज्यान गएको छ अघिल्लो वर्ष बाह्र जनाले ज्यान गुमाए तीमध्ये खाता जैविक मार्गमा मात्र जनालाई बाघले मारेको हो धेरै जसो घटना दिउँसो भएका छन् मानिस निउरिएका बेला बाघले झम्टिने गरेको बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णु प्रसाद श्रेष्ठ बताउनुहुन्छ बस्ती नजिकको वनमा देखिन थालेका बाघको आक्रमणबाट ज्यान जोगाउनेहरूको संख्या पनि धेरै छ धेरै जसो घटना व्यस्त राजमार्ग र गाउँ बस्ती नजिकको वन जंगलमा भएका छन् जंगलमा शान्ति स्थलमा बस्न रूचाउने बाघहरू व्यस्त राजमार्ग र कोलाहलयुक्त बस्ती नजिक आउन थालेकोले निकुञ्जका अधिकारी तथा विज्ञले यसका कारण खोज्न थालेका छन् सजिलै गर्न सकिने शिकारको खोजीमा मानव बस्तीतिर बढ्दै जानुले बाघको वंशाणुगत स्वभावमा परिवर्तन आएको त होइन भनेर धेरैलाई सोच्न बाध्य तुल्याएको छ बाघलाई वन्यजन्तुको शिकार गर्न कड़ा परिश्रम गर्नुपर्छ घरपालुवा जनावर र मानिसको शिकार गर्न निकै सहज छ जसका कारण सहज आहाराको खोजीमा मानव बस्तीतर्फ बाघ आकर्षित हुँदै गएको विज्ञको तर्क छ मानिसमाथि भइरहेका र दोहोरिँदै आएको आक्रमणले बाघ विलासी र अल्छी हुँदै गएको तर्कततर्फ पनि संकेत गर्छ बाघले मानिसलाई आक्रमण गर्नुका धेरै कारण छन् जंगलमा आफ्नो अधिकार क्षेत्रका लागि भालेहरूबीच लड़ाई चर्को पर्छ पराजित बाघ नयाँ वासस्थानको खोजीमा हिँड्छ बाँके र बर्दियाका दुई राष्ट्रिय निकुञ्जमा बाघको संख्यामा वृद्धि भएर अहिले एक सय आठवटा भन्दा धेरै पुगेको अनुमान छ संख्या वृद्धिले बासस्थान सागुरी नपुगेको छ त्यसैले जंगलमा आफ्नो क्षेत्र नियन्त्रणमा राख्न हुने लड़ाईमा पराजित हुने बाघ नयाँ क्षेत्र खोज्दै बस्तीतर्फ आएको हुन सक्ने अनुमान निकुञ्जका अधिकारीको छ आफ्नो इलाका बनाउनका लागि लड़ाई गर्दा आक्रोशित भएर पनि मानिसको शिकार गर्छन् नयाँ ठाउँमा बस्न जाँदा वा आफ्नो सिमाना बनाउने क्रममा गाउँ बस्तीतिर पस्दा पनि बाघले मानिसमाथि आक्रमण गर्ने गर्छ फेरिँदै बाघका आनीबानी शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ हिमाल आरोहण जोखिमै जोखिमले भरिएको कार्य हो छिनभरमै मौसम बदली भए हिउँ पर्न सक्छ भने बेतोड़को बतास चल्छ जुनसुकै बेला हिम पहिरो जान सक्ने हिमालका धेरै दुर्घटना भइरहन्छन् उचाइमा अनुकूल नहुँदा शरीर कमजोर हुन्छ भने वैकल्पिक अक्सिजनको भर पर्नुपर्ने हुन्छ धेरैले ज्यान गुमाउने सम्भावना पनि हुन्छ भने अंगभंग हुनेको संख्या पनि उत्तिकै छ तर पनि हिमालका चुचुराहरूले मानिसलाई किन आकर्षित गरिरहन्छन् रिपोर्ट सफल भयो घर परिवार सबै सम्झियो अब त्यसपछि मलाई चाहिँ त्यहाँ माथि पुग्यो अलि वेदर राम्रो थिएन यसो तल हेऱ्यो बादल तल बिजुली तल चम्किन्थ्यो सबै तल हुन्थ्यो सगरमाथाको चुचुरामा पुग्दाको अनुभव सुनाउँदै आरोही ज्ञानेन्द्र श्रेष्ठ उहाँ सरकारी कर्मचारीको प्रतिनिधित्व गर्दै सगरमाथाको शिखरमा पुग्नु भएको हो सरकारको तर्फबाट सम्पर्क अधिकृतको रूपमा थुप्रै पटक सगरमाथाको आधार शिविरमा खटिएका श्रेष्ठ अनेकन समस्याका बावजुद पनि आरोहीहरू शिखरतर्फ जान मरिहत्ती गर्ने बताउनुहुन्छ तर उचाइ चुम्नु सहज छैन आरोही नरवीन मगर हामीसँग भारी भनेको दस केजी समथिङ हुन्छ तर त्यहाँ चाहिँ पचास केजीको किन भन्दाखेरि त्यो एल्टिच्युडमा त्यो इक्विपमेन्टमा जुन त्यो ठुल्ठुलो जुदार हुन्छ त्यति ठुलो सिरक जतिको डाउन सुट अनि टोपी खाना छैन तिन दिनसम्म भोकै हिँड्नुपर्ने अवस्था हुन्छ भए पनि खान सकिँदैन माथि अन्तिम भएको हिसाबले गर्दाखेरि जसले पेन सहन सक्छ पक्कै पनि डेफिनेटली सक्सेस गर्न सक्छ हिमालमा मेरो एउटा अनुभव रौँ बराबरको गल्तीले पनि ज्यान लिने हिमाल चढ्दाका दुःखहरू ती हिमालभन्दा अग्ला हुने आरोहणमा जानेहरू बताउँछन् शरीरलाई उचाइसँग अनुकूल बनाउन आधार शिविरमा बिताउँदाका कैयौं चिसा रात अनि चुचुरोतर्फ आउने पाइलै पछि चुनौती वहन गर्न सक्नुपर्छ तर पनि आरोहीहरू टाढादेखि समय र पैसा खर्च गरेर आइरहन्छन् यसको कारण सफलताको अन्तिम बिन्दु भेटिनु रहेको आठ हजार मिटर भन्दा माथिका चौधवटै हिमाल आरोहण गरिसक्नुभएका कृतिमानी आरोही मिङमा डेभिड शेर्पा बताउनुहुन्छ सबैभन्दा बेस्ट पार्ट भनेको चाहिँ शिखरमा पुग्नु एउटा मान्छेको एचिभमेन्ट भनेको ठ्याक्कै यहाँ पुग्दा चाहिँ म खुसी हुन्छु भनेर संसारमा कुनै पनि चिजमा कहिले पनि एचिभमेन्ट भन्ने हुँदैन यति कमायो फेरि डबल कमाउनु मन लाग्छ डबलबाट त्रिबल कमाउनु मन लाग्छ माउन्टेन क्लाइम्बिङमा चाहिँ ठ्याक्कै समेट पुगेपछि अब हाम्रो एचिभमेन्ट सिद्धो यहाँदेखि माथि जाने ठाउँ छैन अब यो ओर्डले चाहिँ म पुरा गर्छु भन्ने ओडै भेटिँदैन धेरैको इच्छा हुन्छ सफलताको अन्तिम बिन्दु चुम्ने अरू क्षेत्रमा त्यो कहिल्यै पूरा नहुने तर आरोहणमा त्यो सम्भव रहेको आरोहीहरू बताउँछन् हिमाल चढ्दै गर्दा अन्तिम बिन्दुमा पुगेपछि जितेको महसुस हुने आरोही नरबिन मगर बताउनुहुन्छ हिमालको चुचुरामा एउटा खालको ट्रिट मार्क लगाइदिएको हुन्छ त्यो यति पावरफुल कि सर यति पावरफुल त्यहाँ पुगिसकेपछि सारा संसार जितेको अब चाहिँ मैले संसार जितेको जस्तो चुचुमा पुग्छ त्यो सारा पेन सारा त्यो दुःखहरू बिर्सिन्छ त्यसको त्यो पावरफुल चाहिँ मलाई त्यस्तो लाग्यो कि मेरो अनुभवमा मेरो पनि भन्नु सी ठार काठमाडौँमा नब्बे मेगा हर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ अब खबर किशोरीमाथि जबरजस्ती करणी र यौन शोषणको आरोपमा कलाकार पल शाह पक्राउ परेपछि सामाजिक सञ्जालमा पीड़ितमाथि नै लालछना लगाउने र आरोपितको पक्षमा पैरवी गर्ने प्रतिस्पर्धा नै चलेको छ नेपालको कानूनले अठार वर्षभन्दा कम उमेरकी बालिकासँग सहमति लिएरै पनि यौन सम्पर्क गरेमा बलात्कार ठहरिन्छ तर प्रचलित कानून प्रहरी अनुसन्धान र अदालतलाई समेत प्रभावित गर्न तथा पीड़ितलाई आतंकित बनाउन अहिले सिने कलाकारहरू नै लागेका छन् बालिकामाथि यौन शोषण गरेको आरोपमा पक्राउ गरिएपछि यो विषयमा अदालतमा गम्भीर बहस हुनुपर्ने हो आरोपित निर्दोष नै हुन् भने पनि उनले अदालतबाट इज्जतपूर्वक सफाई पाउनुपर्ने हो तर उनका शुभ चिन्तकले देशको कानूनलाई समेत चुनौती दिँदै अनुसन्धान प्रक्रियालाई पनि तमासा बनाएका छन् पीड़ितको नाम लिएर चरित्र हत्याको प्रयास गर्नेलाई एक वर्ष कैद पचास हजार रूपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ बलात्कार अनुसन्धानलाई तमासा बनाउँदै आरोपितका समर्थक शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ अमेरिकी सहायता परियोजना एमसीसी अब कार्यान्वयनको चरणमा अघि बढेको प्रसंगमा दिलबहादुर छेत्री लेख्नुहुन्छ छिट्टो छिट्टो काम गरेर पाँच वर्षभित्र सबै काम सक्नुपर्छ अहिले नागरिकले गरेका शंका मेट्ने गरी भरपर्दो काम होस् पछिल्लो समय राजनीतिक दलका नेताहरूले एक अर्कालाई निकै निम्न स्तरका शब्द प्रयोग गरेर गाली गरिरहेका छन् यसै विषयमा सन्तोष शर्मा लेख्नुहुन्छ राजनीतिक दलको काम नै त्यही हो एक अर्कालाई गाली नगरे त भोटै आउँदैन जस्तो गर्छन् तर यो एकदमै गलत हो यसै विषयमा गुरू विश्वकर्मा लेख्नुहुन्छ नेताहरूले नै एक अर्कालाई तल्लो स्तरमा झरेर गाली गर्ने भएर होला कार्यकर्ता पनि उस्तै बनेका छन् नेताकै शैली सिकेर कार्यकर्ताले पनि अरूलाई अपमान गर्ने होच्याउने तुच्छ व्यवहार गर्ने लगायतका गलत काम गरिरहेका छन् यसैबाट प्रष्ट हुन्छ भविष्यमा पनि हामीले सायद राम्रा नेता पाउँदैनौं होला अनि यसै विषयमा सुदन पोखरेल लेख्नुहुन्छ राजनीति एउटा सामाजिक पेसा हो नेपालमा राजनीति गर्ने नेताहरूका कारण राजनीति नै गलत भए जस्तो वहान पर्न थालेको छ नेताहरूलाई सुझाव दिँदै उहाँ लेख्नुहुन्छ एक अर्काप्रति आरोप प्रत्यारोप गरेर के को राजनीति गर्नुहुन्छ राम्रो काम गर्नुभयो भने तपाईँहरूलाई कसैले नराम्रो भन्दैन अर्को नेताका कुरा काटेर एक घण्टाको भाषण गर्नुभन्दा आफ्नो लक्ष्य र त्यसलाई पूरा गर्ने आधारसहित दस मिनट बोल्नुहोस् नागरिकले बल्ल मन पराउनेछन् मेरो पनि भन्नु छ प्रस्तुत गर्दै साथी अर्जुन पोखरेल काया अब विदेशको खबर रूस र युक्रेन दोस्रो चरणको वार्तामा जुट्दैछन् यो वार्ता बेलारूसको जेस्काया पुस्चामा हुँदैछ युक्रेनको प्रतिनिधि मण्डल रूससँगको दोस्रो चरणको वार्ताका लागि प्रस्थान गरेका रोयटर्सले जनाएको छ तर आफ्नै अडानका कारण दोस्रो चरणको वार्ता सकारात्मक हुने सम्भावना कम छ रूसले गएको बिहिबारदेखि युक्रेनमा आक्रमण गरिरहेको छ आक्रमण रोकिएको छैन युक्रेनका मुख्य शहरमा आक्रमणका घटना भइरहेका छन् आक्रमण शुरू भएको पाँचौं दिन पहिलो चरणमा वार्ता भए पनि सहमति हुन सकेको थिएन युक्रेनले रूसको युद्ध रोक्नुपर्ने र आफ्ना सेना फिर्ता गर्नुपर्ने अडान राख्दै आएको छ रूस र बीच युद्ध र वार्ता भइरहेका बेला रूसमा रहेको युक्रेनको दूतावासमा राखिएको झण्डा हटाइएको छ झण्डा हटाउन गएकाहरूले दूतावासको मुख्य प्रवेशद्वार समेत बन्द गरेका छन् विश्वका धेरै देशले रूसले युक्रेनमाथि गरेको आक्रमणको विरोध गरेका छन् युक्रेनले अन्तर्राष्ट्रिय समुदायसँग थप सहयोगको आग्रह गर्दै आएको छ अब खेल खबर सर्वाधिक राशिको खप्तड गोल्ड कप फुटबल आजदेखि शुरू हुँदैछ उद्घाटन खेलमा आज मनाङ मर्स्याङदी क्लब र भारतको दिल्ली फुटबल क्लब खेल्दैछन् खेल, खेल दिउँसो दुई बजे धनगढ़ी रंगशालामा शुरू हुनेछ प्रतियोगितामा दश टीमको सहभागिता रहेको छ आयोजक सुदूरपश्चिम एघार सहित मनाङ दिल्ली हिमालयन शेर्पा क्लब एनजेजेवाईसी फुटबल क्लब क्यामरूनको एभेनियर फुटबल क्लब फ्रेण्डस क्लब बागमती युथ क्लब न्यूरो टिम र मछिन्द्र फुटबल क्लब सहभागी रहेका छन् आयोजक सुदूरपश्चिम एघार स्पोर्ट्स क्लब धनगढ़ीले हिजो पत्रकार सम्मेलन गरी ट्रफी सार्वजनिक गरेको छ सा, प्रतियोगिताको विजेताले एक्काइस लाख रूपयाँ र उपविजेता टोलीले दस लाख रूपियाँ पुरस्कार प्राप्त गर्नेछ अब केही खबर संक्षेपमा आज शेर्पा समुदायले ग्यालपोल्लोसार मनाउँदैछन् ग्यालपोल्सार बौद्ध धर्मावलम्बीको पर्व हो नयाँ वर्षका रूपमा शेर्पा समुदायले ग्यालपोल्लोसार मनाउने गरेका छन् ग्यालपोल्लोसारका अवसरमा सरकारले आज सार्वजनिक विदा दिएको छ पाँच महिनादेखि गठन हुन नसकेको संवैधानिक इजलास आउँदो शुक्रबारदेखि बस्ने भएको छ सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले अब संवैधानिक इजलास नियमित बस्ने बताउनुभयो संवैधानिक इजलास पछिल्लो पटक असोज तेह्रमा गठन भएको थियो प्रतिनिधि सभाबाट मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी सम्झौता अनुमोदन भएको दोस्रो दिन मंगलबार अमेरिकी विदेश मन्त्री एन्टोनी जे ब्लिङकिनले प्रधानमन्त्री शेरबहादुर देवाललाई टेलिफोन गरी खुशी व्यक्त गर्नुभएको छ विदेश मन्त्री एमसीसी बोर्डका अध्यक्ष हुनुहुन्छ एमसीसी मुख्यालयले पनि मंगलबार नै विज्ञप्ति मार्फत अनुमोदित सम्झौता स्वीकार गरिएको भन्दै कार्यान्वयन हुने जनाउ दिएको छ दुई महिना भन्दा धेरै समयदेखि हराएकी वीरगंज कि सत्र वर्षीय किशोरीलाई भारतको मैसूर क्षेत्रबाट उद्धार गरिएको छ गएको पुष पाँच गतेदेखि घर परिवारको सम्पर्क बाहिर रहेकी सुनिता अर्थात नाम परिवर्तनलाई किन ना? इण्डिया संस्थाले उद्धार गरेर दिल्ली ल्याएको हो इटाली र नेपाल सरकारको संयुक्त प्रयासमा खुम्बु उपत्यकाको लोबुचेमा सन् उन्नाइस सय नब्बेमा स्थापना भएको दि पिरामिड इन्टरनेशनल ल्याबोरेटोरी द पिरामिड सन् दुई हजार पन्ध्रदेखि बन्द छ संसारकै उच्च भूभागको यो प्रयोगशाला पुनः चल्ने मिति टुङ्गो छैन यसलाई बाहन वर्षका काजी श्रेष्ठले कुर्दै आउनु भएको छ खुम्बुको भूदृश्यमा धेरै परिवर्तन आएका छन् चुचुरहरू नाङ्गा भएका छन् हिउँ पर्ने दर घट्दो छ भने वर्षा अस्वाभाविक हुने गरेको छ यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ काया व्यापारमा कोइलीको बोली उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक संसद छ महिनादेखि कामविहीन लगातारको अवरोधले कुनै पनि विधेयकको प्रक्रिया अगाडि बढ्न सकेन सांसद भने हाजिर गर्दै तलब भत्ता र अन्य सुविधा लिँदै नेपालको राष्ट्र सम्बन्ध पनि कमजोर बन्दै कार्यवाहक राजदूतका भरमा कूटनैतिक नियोग जोखिमका बीच पनि हिमाल आरोहणमा आकर्षण आरोही भन्छन् चुचुरोमा पुगेपछि सबै दुःख फेरिँदै बाघका आनी बानी सागुरी बासिस्तान निकुञ्ज क्षेत्रमा दुई वर्ष यता बाघको आक्रमण निकै बढ्यो रूस र युक्रेन बीच बेलारूसमा दोस्रो चरणको वार्ता हुँदै रूसमा रहेको युक्रेनको दूतावासबाट झण्डा हटाइयो र सर्वाधिक राशिको खप्तड गोल्ड कप आजदेखि उद्घाटन खेलमा मनाङ र दिल्ली फुटबल क्लब खेल्दै अब कार्टुन आज हामीले चसक शीर्षकमा महेश अभिजितले बनाउनु भएको कार्टुन लिएका छनृ लिएका छौं माओवादी केन्द्र र एकीकृत समाजवादीलाई मनाउँदै संसदबाट एमसीसी सम्झौता अनुमोदन भएको छ तर बेला बेलामा दोहोरो अभिव्यक्ति आइरहेकाले प्रचण्डको आलोचना भइरहेको छ कार्टुनमा प्रधानमन्त्री देउवा प्रचण्ड र माधव कुमार नेपाल जस्ता देखिने व्यक्ति छन् प्रचण्ड र नेपाललाई एमसीसी अनुमोदन भएपछि नागरिकसँग कसरी मुख देखाउने भन्ने परेको छ अनि देउवालाई व्याख्यात्मक टिप्पणी लेखिएको कागजले छेक्न लगाउँदै उनीहरू भन्दैछन् अलि राम्रोसँग है फेरि आजको कायाकैरन सकिएको छ कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठ सँगै हामी पनि विदा माग्छौ काया सुन्नुभएकोमा तपाईंलाई धन्यवाद उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइभरमा पनि उपलब्ध छन् कोरोना विरूद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्छौ नमस्कार